जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपना, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोतावृन्द नमस्कार। कार्यक्रमको 64औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा हरेक 15 दिनमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 79.6 मेगाहर्ज हेटौडा र 79.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ भक्तपुर साहित्य समाजका उपाध्यक्ष दीननाथ पोखरेलसँग भएको वार्ता, त्यसैगरी उहाँको एउटा कविता प्रस्तुत गर्नेछौँ। साथै पुरुषोत्तम आचार्यले लेख्नु भएको ऊर्जा काव्य छैनौ कसोरी तिमीको 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ साहित्यकार भक्तपुर बुढ्यौली साहित्य समाजका उपाध्यक्ष दीननाथ पोखरेलसँग भएको वार्ता प्रस्तुत गर्दैछौँ। भक्तपुर बुढ्यौली साहित्य समाजका उपाध्यक्ष दीननाथ पोखरेल, उहाँसँग कुराकानी गर्दैछौँ हामी कार्यक्रममा। यहाँ बुढ्यौली साहित्य समाज भक्तपुरको उपाध्यक्ष हुनुहुन्छ। मैले यहाँलाई सोध्न चाहेँ, यहाँहरूले त्यहाँ बुढ्यौली साहित्य समाज स्थापना गर्ने सोच कसरी ल्याउनु भयो र कसरी स्थापना हुन पुग्यो बुढ्यौली साहित्य समाज भक्तपुर? यो चाहिँ समयको माग पनि हो एउटा बुढ्यौली साहित्य समाज। त्यसमा पनि के भयो भने हाम्रो एजिङ नेपालका अध्यक्ष हुनुहुन्छ कृष्ण मुरारी गौतम। हजुर, उहाँ विश्वकै अभियन्ता भएर चाहिँ काम गरिराख्नु भएको रहेछ। अनि भक्तपुरमा पनि ज्येष्ठ नागरिकहरूको अहिलेको अवस्था, ज्येष्ठ नागरिकहरूप्रतिको चाहिँ एउटा भयावह स्थिति आउने सम्भावना छ। साहित्यले त्यसलाई चेतना जागृत गराउन सकियो भने त्यसबाट चाहिँ मुलुकले एउटा सुन्दर भविष्य पाउँछ। त्यसतर्फ चाहिँ काम गरौँ भन्ने कुरा गर्नुभयो। अनि त्यसबाट त्यो कुरा चाहिँ हामीलाई समय सापेक्ष जायज गर्नै पर्ने भन्ने लाग्यो। अनि गठन गरौँ न त भनेर उहाँकै आतिथ्यमा हामीले भेला गऱ्यौँ। हजुर हजुर। र हामीले यो संस्था गठन गऱ्यौँ। अहिले हाम्रो भक्तपुर भए पनि हामी चाहिँ मेचीदेखि कालीसम्मका साहित्यकारज्यूहरूलाई यो बुढ्यौली साहित्यसँग सम्बन्धित सिर्जनाहरू गर्नका लागि काम गर्न सक्षम भएका छौँ। अहिले चाहिँ धेरैतिर यो बुढ्यौली साहित्यले स्थान पाउन थालेको छ। धेरै कविहरू आकर्षित हुनुभएको छ। हामी भक्तपुरले चाहिँ त्यो खालको एउटा नयाँ परम्परा पनि थालनी गऱ्यौँ। आफ्नो जिल्लाभित्र मात्र होइन कि यो चेतना भनेको देशव्यापी बनाउनुपर्छ भन्ने लाग्यो। अनि पूर्वतिर पनि धेरै हुनुहुन्छ, पश्चिमतिर पनि हुनुहुन्छ र हामी चाहिँ अलिक कलिलो मस्तिष्कमा पहिला जानुपर्छ भन्ने सोच्यौँ र विद्यालय क्षेत्रसम्म पनि पुग्यौँ। हजुर, नानी बाबुहरूको मस्तिष्कमा वृद्धा को हुन्छ, वृद्धा प्रति कस्तो व्यवहार गर्ने, भोलि म पनि वृद्ध हुन्छु भने म वृद्ध हुँदा अरूले कस्तो व्यवहार गरिदिउन् भन्ने लाग्छ भन्ने खालका कुराहरू बोध गराउनेतिर पनि हामीले चाहिँ काम गर्यौँ। प्रतियोगितात्मक कामहरू गरिरहेका छौँ अहिले पनि। मैले त्यही नै सोध्न चाहेको थिएँ। यहाँले भक्तपुर साहित्य समाज, भक्तपुर बुढ्यौली साहित्य समाज बनाइसक्नु भएपछि कस्ता खालका गतिविधिहरू गरिराख्नु भएको छ अहिले पछिल्लो समय भनेर सोध्न चाहेको थिएँ। यहाँले केही कुरा त भनिसक्नुभयो, थप कुराहरू प्रश्न पारिदिनु। अब यो चाहिँ के हो भने समाज सुसूचित हुनको लागि हजुर वर्तमान पिँढीले भावी पिँढीलाई चाहिँ उपयुक्त खालका विचारहरू प्रवाह गर्नुपर्ने हुन्छ। त्यो प्रवाह गरिएन भने नयाँ पिँढीले आफूले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुराको बोध हुँदैन। त्यो बोध गराउनका निम्ति चाहिँ हाम्रो दायित्व छ भन्ने सोचेर नै हामीले त्यो कार्यक्रम गऱ्यौँ।
त्यसले चाहिँ हामीलाई राम्रो फिडब्याक दिएको छ। समाजबाट पनि हामीले प्रशंसा पाएका छौँ, भाइ बहिनीहरूबाट पनि हामीले प्रशंसा पाएका छौँ। यस्तो खालको कुराहरू बुझाइदिनु भयो, हामीले आजसम्म कोर्समा पढ्न पाएका पनि थिएनौँ, घरमा सुनेको पनि थिएन भनेर कतिपय भाइ बहिनीहरूले त हाम्रो प्रशंसा पनि गर्नुहुन्छ। यथार्थ जानकारी गराइदिनु भयो। कहिलेकाहीँ हामी आवेगमा आएर झर्किन्थ्यौँ पनि, अब हामी त्यसो गर्दैनौँ भन्ने सम्मका भाइ बहिनीहरू छन् हामीसँग। यहाँहरूले अरू ठाउँमा चलेको भन्दा नयाँ कुरा चाहिँ जस्तो वृद्धहरूसँग सम्बन्धित रचनाहरूलाई अथवा उहाँहरूलाई नयाँ पुस्तासँग जोड्ने काम गर्नुभएको रहेछ, यो प्रशंसनीय पनि छ। र अर्को कुरा, संस्था स्थापना गर्न त एक ढङ्गले सहज रहला, संस्थालाई निरन्तरता दिन र स्थानीय निकाय लगायत अन्य ठाउँबाट सहयोगहरू प्राप्त गर्न कतिको सहज भएको छ? यहाँले संस्था स्थापना गर्नु भए पश्चातको अनुभव राखिदिनुहोस् न। अब यो चाहिँ कस्तो छ भने हामी यो आर्थिक व्यवस्थापनका निम्ति पनि खट्दैछौँ, तर हामीले पहिलो मूलत चेतना जागृत गराउने कुरालाई प्राथमिकतामा राख्यौँ र अर्थलाई दोस्रो। यो चेतनामा लागि परि गरिरह्यो भनेदेखि अर्थको व्यवस्था आफै हुँदैन। हामी एक पैसा नभइकन संस्था गठन गरेका थियौँ, अहिलेसम्म चल्दै गएको पनि छ जान चाहिँ। अनि स्थानीय निकायहरूमा गयौँ, स्थानीय निकायहरूको कुरा चाहिँ हाम्रो सहकार्यमा हामीले भने बमोजिमको कार्यक्रम गरे दिन्छौँ भन्ने खालको कुरा हुँदो रहेछ। उहाँहरूको विषय चयनले हामीलाई नहुने, अब त्यो चाहिँ कार्यविधिमा त्यो शीर्षकमा कहीँ पनि दिन मिल्ने खालको राखेको छैन भने चाहिँ दिन पनि गाह्रो मान्ने खालको स्थिति हुँदो रहेछ। अनि स्थानीय निकायले सहयोग गर्न अलिक गाह्रो पनि मानेको अवस्था पनि थियो, तर अब अहिले चाहिँ केही सहयोग हामी पाउन थालेका छौँ, अब पाइन्छ होला भन्ने लाग्छ। अहिले आवश्यक रहेछ भन्ने कुराको बोध पनि भयो होला। यो बच्चाहरूको कार्यक्रम गरेको देखेपछि आकर्षित पनि हुनुभएको छ, त्यही भएर। हजुर, जस्तो यहाँहरूले संस्था स्थापना गर्नुभयो, नयाँ पुस्ताहरू माझ पनि लगेर संस्थालाई चाहिँ जोड्ने काम गर्नुभयो। अर्को पाटो पत्रिका पुस्तकहरू प्रकाशन गर्ने अवस्था चाहिँ बनेको छ कि छैन सो संस्था मार्फत? अहिले त्यो चाहिँ काम गर्नलाई हामीसँग अहिले तत्कालै चाहिँ छैन। अब केही समय पछिदेखि हामी त्यो पनि सोचिराखेका छौँ। यो जति भाइ बहिनीहरूको प्रतियोगितामा कविताहरू आएछन् त्यसलाई चाहिँ हामी पुस्तकका रूपमै प्रकाशित गर्छौँ पहिलोचोटिदेखि भनेर हाम्रो योजना चाहिँ छ। अब त्यो प्रकाशन गर्नका लागि चाहिँ हामीले विद्यालयहरूसँग हातेमालो गर्नुपर्ने हुन्छ। जुन विद्यालय सहभागी हुनुभएको छ उहाँहरूलाई अब ठुलो भार नपार्ने, त्यो पुस्तक प्रकाशनका लागि आवश्यक पर्ने अब 1000, 1200, 1500 कति पर्छ पर विद्यालयलाई, त्यो रकम दिन उहाँहरूलाई गाह्रो पनि हुँदैन, सहज पनि हुन्छ र सहभागी हुने पनि नहुने पनि विद्यालयमा त्यो किताब चाहिँ पुर्याउने भन्ने खालको हाम्रो चाहिँ अठोट छ। अब त्यही ढङ्गले हामी अगाडि बढ्छौँ। हजुर, यहाँसँगको वार्तालाप त केही जोड्छु नै, म थप केही जोड्छु नै। एउटा कविता यहाँको सुन्ने इच्छा राखेँ, कार्यक्रममा प्रस्तुत गर्नको लागि आग्रह गरेँ। हजुर, म एउटा गीति कविता प्रस्तुत गर्छु है त, यो बुढेउलीसँग सम्बन्धित नै छ। हजुर, मेरो कविता यसरी सुरु हुन्छ। बुढो भए हेर साठी केही छैन पिर, बटुलेर ज्ञानमाला चढे शैलतिर, समाजको भलाइको बाटो देखाउँछु, सफल बन्ने ज्ञान धारा मन लेखाउँछु, ज्ञान टिप विज्ञान बनाऊ राम्रा काम, जानेर रमाऊ, ज्ञान टिप विज्ञान बनाऊ राम्रा काम, जानेर रमाऊ, शरीर हो बुढो मेरो ज्ञान बुढो छैन, ज्ञानलाई लुकाएर राख्न मन छैन, विगतका श्रम सिप औजार छन् मेरा, फराकिलो पारिदिन्छु हृदयको घेरा, ज्ञान सिक्दै यो देश उठाऊ कर्म गर्न, एकता जुटाऊ, ज्ञान सिक्दै यो देश उठाऊ कर्म गर्न, एकता जुटाऊ।
जो भन्छन् वृद्धहरू कर्मशील छैनन्, यस्तो भ्रम छर्नेहरू सत्य वक्ता होइनन्। खेतीपाती नोकरी र व्यापारको बाटो सिकाएर पोख्छ पार्छु समाएर माटो। उठ्न बेर भइसक्यो अब त सुधार्नु छ सम्पूर्ण जगत। उठ्न बेर भइसक्यो अब त सुधार्नु छ सम्पूर्ण जगत। आलस्यको प्रिय बनी बस्नुहुन्न बाबु, आफ्ना 10 इन्द्रियलाई राख्नु पर्छ काबु। परद्रव्य लोभ क्रोध सबै त्याग्नु पर्छ, उकालीको यात्रा प्यारो चढ्न लाग्नु पर्छ। काम गर्न उठेर लाग है वृद्ध आशिष लिएर जाग है। काम गर्न उठेर लाग है वृद्ध आशिष लिएर जाग है। हजुर धन्यवाद। हजुर सुन्दर कविता वाचन गर्नुभयो, यहाँलाई कविताका निम्ति धन्यवाद। फेरि पनि वार्तालापमा रहन चाहे। बुढ्यौली साहित्य समाजै स्थापना गरेर यहाँहरूले भक्तपुरमा कार्यक्रमहरू गरिराख्नु भएको छ। यो बुढ्यौली साहित्यको आजको समाजमा आवश्यकता, महत्त्व, यसले पार्न सक्ने प्रभाव कस्तो महसुस गर्नुहुन्छ? आजको आवश्यकता भनेको चाहिँ हाम्रो देशले युवा जनशक्ति, सृजनशील उमेरको जनशक्ति देशभित्र राख्न सक्नु पर्थ्यो। देशबाट पलायन हुने वातावरण राज्यले व्यवस्था गरेको छ। हजुर, त्यसकारण हाम्रा वृद्ध वृद्धाहरू चाहिँ अब हामीलाई पाल्ने, रेखदेख गर्ने, हेरचाह गर्ने, हाम्रा भावी सन्ततिहरू चाहिँ सबै विदेशीय, हामी अब यत्तिकै मर्यौँ सक्यौँ भन्ने खालको पीडामा छटपटिनुहुन्छ। उहाँहरूलाई ढाढस दिनु, उहाँहरूलाई हौसला दिनु, उहाँहरूलाई म पनि केही हुँ र गर्न सक्छु भन्ने पार्नु, मनोबल बढाउनु पनि यो बुढ्यौली साहित्यको अहिलेको चाहिँ कार्य हुन आउँछ। त्यसो गर्यो भने, मनोबल बढ्यो भने मान्छेले खुट्टा तानेर मर्छु भन्नुभन्दा पनि खुट्टा उचालेर बाँच्छु भन्ने भावको विकास भइसकेपछि मान्छेले चाहिँ बाँच्नका निम्ति, सहजताका निम्ति अनेकौं बाटाहरू प्राप्त गर्न सक्छ, खोज्न सक्छ, ज्ञान लगाउँछ, बुद्धि लगाउँछ। त्यो बुद्धिले चाहिँ सहज तरिकाले जिउने आधारहरू खोज्छ। त्यसैले आशा नै सबैभन्दा ठुलो बचाइको आधार हुन्छ। त्यही भएर आशावादी सिद्धान्तमा आधारित भएर सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। हुन त अब नौरसमै साहित्य लेख्न सकिन्छ। निराशावादी साहित्य चाहिँ अब बुढो भएँ, सकिएँ, कमजोर भएँ भन्ने कुराले चाहिँ हौसला थप्दैन। त्यसलाई चाहिँ हामीले महत्त्व दिनु हुँदैन। त्यो एउटा रस छोडेर अरू 8 रसका कविताहरू चाहिँ बुढ्यौलीमा पनि सिर्जना गर्न सकियो भने राम्रो भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार पनि हो र यो यथार्थ पनि हो भन्ने लाग्छ। यहाँले भनि पनि हाल्नुभयो, जस्तो बुढ्यौली साहित्य चाहिँ अलिकति आशावादी हुनुपर्छ, उहाँहरूलाई पनि थप हामी बाँच्नुको सार्थकता छ, वृद्ध वृद्धहरूलाई पनि त्यस्तो लागोस् र यो समाजमा हाम्रो भूमिका छ, हामीले नै यो समाजलाई यस्तो बलियो बनाउन, आजको समाज निर्माण गर्न हामीले नै भूमिका खेलेका हौँ भन्ने खालको उहाँहरूलाई अनुभव होस् भन्ने खालको साहित्य लेख्नुपर्छ भन्ने पाटो रह्यो। तर धेरै जसो लेखिएको बुढ्यौली साहित्य यथार्थमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अलि निराशा, अलि वृद्ध वृद्धलाई दुःख छ, वृद्धाश्रममा लगेर छोडे, यस्तो खालको कुरा आउँछ नि त। फेरि होइन, त्यो त अब सुख र दुःख सँगै आउँछन्, निराशा र आशा सँगै आउँछ। सबल बनाउने केलाई भन्ने कुरा हामी लेख्ने मान्छेहरूले जान्नु पर्यो। निराशा छन्, कुण्ठा छन्, अब भावी सन्तति, आफ्ना सन्तति बसिदिएनन् घरमा, त्यो त निराशाको पाटो एउटा छँदैछ। तर त्यसलाई पनि अब बिर्साउने गरी हामी चाहिँ आशावादी बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले साहित्यमा राख्नै पर्छ। आशावादितालाई हटाइयो भने त्यो साहित्यले मनोबल उठाएन भने त्यो साहित्य नै हुन सक्दैन भन्ने मान्यता मेरो चाहिँ हो। मेरो चाहिँ के हो भने लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र बाँच्नुपर्छ भन्ने भाव साहित्यमा आउनुपर्छ। त्यसले मात्रै मान्छेलाई चाहिँ दीर्घकालसम्म आफूलाई बचाउन सहजताले सक्छ त्यस्तो मान्छेले भन्ने म ठान्छु। यो यथार्थ पनि हो। अनि भाइ बहिनीहरूलाई पनि अब हाम्रा हजुरबा हजुरआमाले गरेको योगदान चाहिँ यो खालको छ है। त्यसै हुनाले हजुरबा र हजुरआमा थिएर पो हामीले यो धरती टेक्न पायौँ, देख्न पायौँ, हामी बढ्यौँ, पढ्दैछौँ। त्यो हजुरबा र हजुरआमाको देन नभएको भए हामी हुन्न थियौँ।
पढ्न पाउने थिएनौँ। त्यसैले उहाँहरूप्रति उहाँहरूलाई खुसी लाग्ने व्यवहार पनि गर्नुपर्छ र उहाँहरूले जान्नु भएन भने पनि तपाईँले भनेको ठिक छैन भन्नुभन्दा पनि यसो गर्दा अझ राम्रो हुन्छ भन्छन् नि त अरू मान्छेले, यो चाहिँ कस्तो होला भनेर हामीले अप्रत्यक्ष रूपमा उहाँहरूबाटै शिक्षा लिने जस्तो गरेर सोध्नुपर्छ। हामी यसरी भाइ बहिनीहरूलाई प्रशिक्षित पनि गराउँछौँ। सही कुरा हो। र अर्को पाटो मैले यहाँलाई सोध्न चाहे, जस्तो आजको समयमा राज्यले जुन खालको सुविधाहरू केही थोरै आंशिक रूपमा उपलब्ध गराएको छ वृद्ध वृद्धालाई, केही अपनत्व महसुस गराउने काम त गरेको छ, यति पर्याप्त छ अथवा थप केही राज्यले गर्नुपर्छ, के लाग्छ यहाँलाई? एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसमा चाहिँ मेरो दृष्टिकोण अलिक फरक छ। यो 2-4 हजार रुपियाँ ज्येष्ठ नागरिकलाई फ्याँकिदिएर राज्य दायित्वबाट उम्किनुहुन्न भन्ने मेरो मान्यता हो। हजुर। किनभने सृजनशील उमेरका उहाँहरूकै नाति नातिना छोरा छोरी चाहिँ हामीले विदेश लान्छौँ, राज्यले विदेश पठाउँछ। हजुर। अनि 2-4 हजार दिएर चाहिँ त्यो वृद्ध वृद्धाले भात पकाउन सक्ने अवस्था हुँदैन। त्यो 4 हजारले अर्को मान्छेलाई भात पकाइदिन आइज भनेर बोलायो भने भात पकाएर खान पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अनि एउटा विशाल महलमा सुविधा भोग गरेर घरमा डाक्टर बोलाएर बस्ने ज्येष्ठ नागरिकलाई 4 हजार राज्यले दिन्छ। अनि आफ्नो खेतीपातीले आफ्नो गरेको अन्नले आफ्नो आर्जनले खान 2 महिना पनि नपुग्ने वृद्धहरूलाई पनि त्यही 4 हजार दिन्छ भने यो न्यायोचित छैन। यो वितरणमा चाहिँ राज्यले गृह कार्य दह्रो गर्नुपर्छ भन्ने देख्छु मैले। र जसलाई पुग्दैन नपुग्नेलाई बढी दिनुपर्छ, आवश्यकता नहुनेलाई 4 हजारको अर्थ हुँदैन भने बरु नदिए पनि ठिक हुन्छ भन्ने लाग्छ। जो सक्छन् उनीहरूलाई किन, जो सक्दैनन् उनीहरूलाई थप भन्ने खालको योजना चाहिँ ल्याउनु पर्ने हुन्छ। थोरै भए पनि दिएको छ, यसमा त अब राज्य सरकारलाई धन्यवाद भनेर भन्नुपर्छ। जसले दिन सुरु गर्यो त्यो धन्यवादको पात्र छँदैछ। तर यसले चाहिँ बिरुवा त सानो रोपेको हुन्छ, त्यो बिरुवाले फल दिन थालेपछि किरा लाग्यो भने उपचार कहाँनेरि गर्नुपर्ने भन्ने कुरा आँखा देखेन भने त्यो आँखा नदेख्ने सन्तान त योग्य ठहरिँदैन। त्यसैले अहिलेको सरकारले चाहिँ यो ठाउँमा चाहिँ बेठिक रहेछ है भनेर ठिक ठाउँतिर त्यसलाई चाहिँ पहुँच बढाउनेतिर जान चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। हजुर। अनि अर्को कुरा शिक्षाको कुरा गरौँ। शिक्षामा चाहिँ बुढ्यौली मैत्री अथवा वृद्ध वृद्धा मैत्री उहाँहरूलाई संरक्षण गर्ने खालको अथवा उहाँहरू प्रतिको उत्तरदायित्व बोध गराउने खालको शिक्षा छ कि छैन, अथवा यसमा के गर्नुपर्छ, यो शिक्षालाई कसरी बदलिनुपर्छ, के लाग्छ? अब यो अलि पाका मैत्री शिक्षाको कुरा गर्नुभयो। पाका मैत्री शिक्षाको आवश्यकता छ। माथि अब अहिले माथिल्लो कक्षामा त केही ज्येष्ठ नागरिकहरू सम्बन्धी विषयवस्तु सुरु भएको छ। हजुर। तर त्यो उमेर भनेको त्यो चाहिँ मस्तिष्कमा राख्ने खालको उमेर समूहलाई अहिले शिक्षा छैन। हजुर। वृद्ध वृद्धाप्रति हजुरबा हजुरआमा प्रति तल सानो कक्षामा बालोरीदेखि सुरु गर्नु जरुरी छ। हजुर। बालोरी जस्तै टालाटुली बटुली कति राम्री पुत्तली जस्ता, मेरा बाबा कति राम्रा कथा सुनाउँछन् जस्ता कविताहरू लेखेर भए पनि बाको महत्त्व ठुलो छ भन्ने महत्त्व झल्किने खालका कविताहरू चाहिँ तल सानो कक्षादेखि सुरु गर्नु आवश्यक छ। त्यो ज्ञान दिनु आवश्यक छ। अहिले परिवार छिन्न भिन्न हुने खालको अवस्थाहरू छ। परिवारलाई कसरी जोड्ने भन्ने खालका कुराहरू चाहिँ अबको शिक्षामा ल्याउनु जरुरी छ। पाका र शिशुलाई कसरी जोड्न सकिन्छ भन्ने कुराहरू हेर्न जरुरी छ। अहिले चाहिँ प्रविधि मैत्री भएको हुनाले प्रविधि जस्तो हाम्रो मस्तिष्क बनिसक्यो। मान्छे जस्तो मस्तिष्क बन्नका लागि चाहिँ अब शिक्षाले फेरि पनि कसरत गर्नुपर्ने अवस्था सुरु भएको छ भन्ने लाग्छ मलाई। हजुर। यहाँसँग अन्तिम प्रश्न एउटा राख्न चाहे, हामी यो वार्तालापको अन्तिमतिर छौँ। जस्तो राज्यको उत्तरदायित्व, पारिवारिक उत्तरदायित्वका कुराहरू त हामी गर्छौँ नै। एउटा समाजमा सचेत वर्ग भनेर कविता सिर्जना गर्ने, लेखन गर्ने लेखकहरू, कविहरू, साथै एउटा हामी बुद्धिजीवी हौँ भनेर बुद्धिको तर्क गर्ने व्यक्तित्वहरूको चाहिँ यस्तो जुन समाजको अवस्था छ, वृद्ध वृद्धाहरू किनारीकृत भइराखेका छन्, उनीहरूको लागि कस्तो उत्तरदायित्व हुन्छ? अब कविहरूको त भनिहालेँ अघि मैले, आशावादी सिर्जना गर्नुपर्छ र त्यो चाहिँ दिगो खालको स्थायी भावमा जान्छ। बच्चाले पनि पढ्न पाए भने, अहिलेका शिशुले पढ्न पाए भने त्यो मस्तिष्कमा राख्छन् र उनीहरूको हामीले ख्याल गर्नुपर्छ भन्ने भावको विकास हुन्छ। त्यो चाहिँ एउटा हामीले मस्तिष्कमा सधैँभरि रहने खालको एउटा उमेर समूह भनेको बाल्यकालै हो। त्यही बेलामा चाहिँ हामीले शिक्षा दिनु जरुरी छ।
माथि त अब मान्छेले जसरी पनि सुन्ने कुरा हो। हजुर त्यहाँबाट सुरु गर्नुपर्छ र बुद्धिजीवीहरूले पनि हजुर को हुन्छ ज्येष्ठ पाका भन्ने को हुन् भन्ने खालको कुरा चाहिँ बोध गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब हामी कहाँ चाहिँ बुद्धिजीवी भनिन्छ, विद भनिन्छ, त्यो विद्वत्ता कता छ थाहा हुँदैन। अनि बुद्धिजीवी भने हुन्छ अब बुद्धिजीवी हो कि होइन भन्ने खालको कुरा पनि हुन्छ। तर बुद्धिजीवीहरूको पनि ध्यान यसतिर केन्द्रित हुन जरुरी छ। हजुर छिमेकीको अवस्था नाजुक भयो, मेरोमा हुँदैन भन्ने कुराले बसिरह्यो भने बुद्धिजीवी बन्न सकिन्न। त्यसैले अब छर छिमेक समाज देश सुधारौँ भन्ने खालको भाव चाहिँ आउनुपर्छ। ज्येष्ठ नागरिक सुरक्षित राखौँ भन्ने खालको भाव चाहिँ आउनुपर्छ बुद्धिजीवीहरूमा पनि। त्यो भूमिका निर्वाह गर्नेतर्फ सबै लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हवस्, यहाँको महत्त्वपूर्ण तर्क विचारहरूका निम्ति धन्यवाद। साथै यहाँको एउटा कविता पनि यहाँले वाचन गर्नुभयो, त्यस निम्ति पनि कार्यक्रम मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद फोन गरेर मलाई आफ्ना कुरा राख्ने अवसर दिनुभयो। अब यो थाहा संसारलाई मुरी धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद उहाँलाई, उहाँको एउटा कविता र उहाँका महत्त्वपूर्ण विचारहरूका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ साहित्यकार पुरुषोत्तम आचार्यले आफ्नी आमाको स्मृतिमा सिर्जना गर्नुभएको ऊर्जा काव्य छैनौ कसोरी तिमीबाट 5 श्लोक कविता प्रस्तुत गर्दैछौँ हामी। जिब्रो फटकन खोज्छ सार्थक बनी तिम्रै टिपी त्यो ध्वनि, भाषा बन्द छ शब्दबाट गहिरो तिम्रै पिही औषधि, न्यानो घाम उदाउने क्षितिजको बोली प्रभा हौ तिमी, आफ्नै ओठ थुनेर आज म भनु छैनौ कसोरी तिमी, पश्छौ कान हुँदै पवित्र धुनमा आवाज बन्दै तिमी, बस्छौ चेत बनेर यो मगजमा मैलो निफन्दै तिमी, पर्गेल्ने गुण दोषका विविधता चैतन्य नै हौ तिमी, आफ्नै चेतना कुल्चिएर म भनु छैनौ कसोरी तिमी, बास्ना खोज्दछ नाकले सुँघुभनी तिम्रै सुगन्धी गुण, पस्छन् बास सुवासिला मगजमा दुर्गन्ध सारा धुन, अन्तर्घ्राण सजाउने हृदयको सौगन्ध्य नै हौ तिमी, आफ्नै गन्ध भुलेर आज म भनु छैनौ कसोरी तिमी, चल्छन् चलपल हात पाउ लयमा तिम्रै नयाँ चालले, खुल्छन् पत्र अनेकति हृदयका त्यही स्नेहको छालले, बाँच्ने जीवन मार्गमा गति दिने ऊर्जा दिशा हौ तिमी, ऊर्जा जीवनकै भुलेर म भनु छैनौ कसोरी तिमी, पोल्दा च्वास्स डराउने जलनको आथा भरि छौ तिमी, लाग्दा ठेस कराउने हृदयको ऐया भरि छौ तिमी, दुख्ने जीवन अंश अंश भरिको अभ्यर्थना हौ तिमी, भुल्ने दुःख भुलेर आज म भनु
छैनौ कसोरी तिमी भुल्ने दुःख भुलेर आज म भनौँ छैनौ कसोरी तिमी छैनौ कसोरी तिमी। धन्यवाद उहाँलाई वाचन तथा लेखनका निम्ति। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुवास खनाल बिदा दिनुहोस्। आगामी 15 दिनमा कार्तिक 12 गते पुनः आउनेछौँ। बिदा दिनुहोस्। शुभरात्रि। नमस्कार।